नमस्कार। यो हो समाचारमा स्वागत छ। म दिपेश घिमिरे। म अपेक्षा तिमिल सेना। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। कोरोना संक्रमणले एकै दिन 16 जनाको मृत्यु। काठमाडौँ उपत्यकाका 6 जना, 1154 संक्रमित थपिए। छ महिनापछि आज आन्तरिक उडान सुरु। पर्याप्त सुरक्षा अपनाएको सरकारको दाबी। पर्यटन व्यवसाय पनि उत्साहित। विज्ञापन ऐन अझै कार्यान्वयनमा आएन। कार्तिक 7 गतेभित्र क्लिन फिट लागू गर्न सरकारलाई संसदीय समितिको निर्देशन। नेकपा उपाध्यक्ष वामदेव गौतम विरुद्ध सर्वोच्च अदालतमा रिट। राष्ट्रिय सभा सदस्यमा रोक्न र मन्त्री बन्न नदिन माग। र आइपिएल टी20मा आज सनराइजर्स र रोयल च्यालेन्जर्स बीच प्रतिस्पर्धा। बेंगलोर विरुद्ध हैदराबादलाई जित निकाल्न कठिन। अब समाचार विस्तारमा। कोरोना संक्रमणका कारण काठमाडौँका 6 सहित आज एकै दिन 16 जनाको मृत्यु भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार बितेको 24 घण्टामा 13 पुरुष र 3 महिलाको मृत्यु भएको हो। यसमध्ये काठमाडौँ र भक्तपुरका 2 पुरुष तथा ललितपुरका 1 पुरुष र 1 महिला छन्। यस्तै बाँकेका 2 तथा चितवन, रूपन्देही, झापा, सुनसरी र पर्साका 1 पुरुष छन्। मकवानपुरका 1 पुरुष र 1 महिला तथा दोलखाकी 1 महिलाको पनि संक्रमणकै कारण मृत्यु भएको मन्त्रालयद्वारा प्रेसित सूचनामा उल्लेख छ। आज देशभर 1154 संक्रमित थपिएका छन्। यसमध्ये काठमाडौँका 674 छन्, काठमाडौँका 538, भक्तपुरका 74 र ललितपुरका 62 जनामा संक्रमण पुष्टि भएको हो। आज देशभर 1005 जना उपचारपछि घर फर्किएका छन्। कोभिड-19 बाट संक्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरूमा जम्मा 1005 जना हुनुहुन्छ। आजसम्म डिस्चार्ज हुनुहुने जम्मा 47,238 जना हुनुहुन्छ। मन्त्रालयका अनुसार हाल देशभर 17,611 जना आइसोलेसनमा उपचाररत छन्। मोरङ, सिराहा, मकवानपुर, काठमाडौँ, भक्तपुर, ललितपुर, चितवन र रूपन्देहीमा 500 भन्दा बढी संक्रमित छन्। त्यस्तै रसुवा, म्याग्दी, सोलुखुम्बु, मुस्ताङ, मुगु, हुम्ला र डोल्पा संक्रमित मुक्त जिल्ला भएका छन्। 6 महिना लामो विश्रामपछि आन्तरिक हवाई उडान सुरु भएको छ। सरकारले स्वास्थ्य सावधानी अपनाएर हवाई सेवा सञ्चालन गरेको दाबी गरेको छ। व्यवसाय पनि आन्तरिक उडान सुरु भएसँगै पर्यटन व्यवसायले गति लिने विश्वास व्यक्त गर्छन्। एक रिपोर्ट। आन्तरिक हवाई सेवा सुरु भएसँगै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिक टर्मिनलमा स्वास्थ्य सावधानी र चेक जाँचको व्यवस्था मिलाइएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल प्रमुख देवेन्द्र केसी विश्व स्वास्थ्य संगठन र अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठनले बनाएको कोरोना सम्बन्धी प्रोटोकल पालना गर्ने गरी सेवा सञ्चालन सुरु भएको दावी गर्छन्। अन्तर्राष्ट्रिय मापदण्ड बमोजिमका अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन WHO आयोगका प्रावधानहरूलाई शिरोधार्य गर्दै क्यानले जुन एसओपी बनायो, स्ट्यान्डर्ड अपरेटिङ प्रोसिडियर, त्यो प्रोसिडियरको तहतमा रहेर उहाँले आफ्नो बनाउनु भएको छ। अप्रुभल भएको छ मेरो डिजीबाट। लामो समयदेखि बन्द आन्तरिक हवाई उडान सुरु भएपछि पर्यटन व्यवसाय पनि खुसी देखिएका छन्। कोरोना संक्रमणको त्रास र विभिन्न समयको निषेधाज्ञा र लकडाउनका कारण आन्तरिक हवाई सेवा ठप्प रहँदा पर्यटन व्यवसाय सञ्चालन हुन सकेको थिएन। सोमबार हवाई सेवा सुरु भएसँगै पर्यटन व्यवसायले गति लिने पोखराका व्यवसायीको विश्वास रहेको छ। पक्कै पनि यसले हामी पर्यटन व्यवसायी उत्साहित चाहिँ भएका छौँ र नेपाली पर्यटकहरू चाहिँ एउटा डेस्टिनेसन भनौँ न, एउटा चाहिँ आन्तरिक पर्यटकको रूपमा चाहिँ चलायमान गर्न सक्यो भने अहिले यो थिलथिल लिएर बसेको पर्यटन क्षेत्रलाई पक्कै पनि यसले चाहिँ काहीँ न काहीँ मलम लाउने चाहिँ काम गर्छ। कास्की पर्यटकीय परिषदका अध्यक्ष चिरञ्जीवी पोखरेल पर्यटकीय गन्तव्यको संरक्षण गर्दै कोरोनासँग जोडिएर अघि बढ्नुपर्ने तर्क गर्छन्। स्वास्थ्य सुरक्षाका मापदण्ड पालना गर्दै व्यवसाय सञ्चालन गर्न सके 2 वर्षभित्र चैत अघिकै अवस्थामा पुग्न सकिने उनको भनाइ छ। पर्यटन प्रमोसन क्याम्पेनहरूदेखि अनि युरोप अमेरिकाको प्रमोसनल क्याम्पेनहरू सञ्चालन गरेर धेरैभन्दा धेरै पर्यटकहरू
ल्याउन मोडलमा र 2 वर्षभित्र हामी जुन हिजो लकडाउन हुनुभन्दा अगाडि यहाँको पर्यटन जुन लेभलमा थियो त्यही लेभलमा आउन सक्छ। कोरोना संक्रमणको जोखिम बढेको भन्दै गत चैत 11 गतेदेखि बन्द भएको नियमित हवाई सेवा 180 दिनपछि सुरु भएको हो। नेपालमा सेवा दिइरहेका 9 कम्पनीमध्ये 8 वटाले सोमबारबाट सेवा सुरु गरेका छन्। अब बाँकी समाचार। संसदीय समितिले कार्तिक 7 गतेसम्म विज्ञापन बोर्ड गठन गरी क्लिन फिड लागू गर्न सरकारलाई निर्देशन दिएको छ। राष्ट्रपतिबाट प्रमाणित भई कार्यान्वयनको चरणमा रहेको विज्ञापन नियमन गर्ने ऐन 2076 अनुसार कार्तिक 7 भित्र विज्ञापन बोर्ड गठन गरी क्लिन फिड लागू गर्न समितिले सरकारलाई निर्देशन दिएको हो। संसदको विकास तथा प्रविधि समितिले 2077 कार्तिक 7 गतेभित्र बोर्ड गठन गरी ऐनको दफा 6 अनुसार डाउन लिङ्क अनुमति लिएर नेपालमा प्रसारणमा रहेका टिभी च्यानलहरूलाई विज्ञापन रहित बनाउन सञ्चार तथा सूचना प्रविधि मन्त्रालयलाई निर्देशन दिएको हो। समितिकी सभापति कल्याणी कुमारी खड्काले विज्ञापन रहित हुन नसक्ने च्यानलहरूको प्रसारण रोक्न मन्त्रालयले बनाएका कार्य योजना 15 दिनभित्र समितिमा पेश गर्न पनि निर्देशन दिएको बताउनुभयो। समितिमा आज विज्ञहरू र सञ्चार मन्त्रालयका पदाधिकारीहरूसँगको छलफलपछि स्वदेशी च्यानललाई प्रवर्धन गर्ने उद्देश्यले विदेशी च्यानलको प्रसारणमा नेपाली विज्ञापन नराख्न पनि निर्देशन दिइएको छ। संसदका दुवै सदनबाट पारित भई राष्ट्रपतिबाट 2076 कार्तिक 8 गते स्वीकृत पाएको विज्ञापन ऐन हालसम्म कार्यान्वयनमा आउन सकेको छैन। तर सरकारले भने अब विज्ञापन बोर्ड गठनका लागि नियावली यही हप्ताबाट कार्यान्वयनमा ल्याउने र विज्ञापन ऐन कार्यान्वयनमा ल्याउने बताएको छ। एक रिपोर्ट। सरकारले यही हप्ताबाट विज्ञापन बोर्ड गठनका लागि नियमावली कार्यान्वयनमा ल्याउने भएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सचिव हरि बस्यालले बोर्ड गठनका लागि नियमावली मन्त्री परिषदमा पुगेको र स्वीकृत हुन बाँकी रहेको बताए। संसदको विकास तथा प्रविधि समितिमा भएको छलफलमा उनले राष्ट्रिय प्रसारण ऐन र नियमावलीले समेत विदेशी टेलिभिजनलाई विज्ञापन रहित बनाउन कुनै बाधा नपर्ने भएकाले सरकारले यसलाई कार्यान्वयनमा ल्याउने बताए। निरन्तर रूपमा यो विदेशी च्यानलबाट यहाँ प्रसारण गर्ने केवल सञ्चार गर्ने जुन संस्थाहरू हुनुहुन्छ उहाँसित पनि उहाँका कुरा पनि सुन्ने काम गरेका छौँ, फेरि काम गरेका छौँ। उहाँहरूलाई पनि तयारीमा यो चाहिँ विज्ञापन रहित यो प्रसारण गर्ने व्यवस्था मिलाउनलाई उहाँसित निर्देशन दिने काम गरेका छौँ। सञ्चार विज्ञ लक्ष्मण हुमागाई विज्ञापन ऐन कार्यान्वयनमा ढिलाइ गर्न नहुने बताउँछन्। विज्ञापनदाता, विज्ञापन एजेन्सी, विज्ञापन कर्मी, सञ्चार माध्यम र उपभोक्ताको हितका लागि विज्ञापन ऐन कार्यान्वयन आवश्यक रहेको उनको भनाइ छ। अन्तर्राष्ट्रिय स्तरमा भ्यालिडेट गरेर अथवा चाहिँ मान्यता प्राप्त टेलिभिजन मात्र नेपाली बजारमा डाउनलिङ्क हुन् भन्ने उद्देश्यले यो नीति र यो ऐनको कार्यान्वयन तर्जुमा गरेका हौँ र यसको कार्यान्वयन अहिलेको लागि आवश्यकता छ भन्ने मलाई लाग्छ। बैठकमा सांसदहरू इन्दु शर्मा, लीलाराज श्रेष्ठ, यज्ञराज सुनुवार, रङ्गमती शाही लगायतले ऐन कार्यान्वयनमा सरकारले तदारुकता देखाउन नसकेको भन्दै ऐनको तत्काल कार्यान्वयन गर्न आग्रह गरेका छन्। अब धेरै कुराहरू बोर्ड बनिसकेपछि अब त्यसले नियमन गर्ने निर्देशन गर्ने कुराहरू अझै बाँकी नै छ। त्यसकारण मलाई के लाग्छ यसलाई अझै छिटो अब के बिचमा अब त्यो मन्त्रीज्यू नभएको कारणले पनि अब धेरै त्यो अप्ठ्याराहरू पनि भयो हाम्रा भित्रमा पनि। अब त्यस कारणले पनि यो ढिलासुस्ती हुन गएको होला। मलाई के लाग्छ अब चाहिँ यसलाई चाहिँ छिटै अब यो टिमले यसलाई चाहिँ तदारुकता देखाएर अगाडि बढ्नु जरुरी छ। यो चाहिँ ढिलो भयो, यसलाई चाहिँ छिटो विज्ञापन बोर्ड चाहिँ अविलम्ब गठन गर्नुपर्छ जस्तो लाग्छ मलाई। अर्को कुरा भनेको यसलाई ऐनलाई कार्यान्वयन गर्नलाई पनि सहयोग पुग्नलाई नियावली चाहिन्छ। नियावली पनि अब 11 महिना बित्दाखेरि बन्ने क्रममै रहेछ। यो पनि अलिक ढिलो भएपछि यसलाई विशेष जोड दिनुपर्छ। विज्ञापन बोर्ड र नियावली यो दुईटै अत्यन्त आवश्यक हो। विज्ञापन ऐनले विदेशी विज्ञापनलाई नेपालीमा डबिङ गर्न नपाउने व्यवस्था गरेको छ। ऐनले विज्ञापन गर्न पाउने र नपाउने विषयलाई स्पष्ट पारेको छ। ऐनले केन्द्रमा विज्ञापन बोर्ड र प्रदेशमा अनुगमन तथा नियमन समिति गठन गर्ने व्यवस्था समेत गरेको छ। ऐनले सरकारी विज्ञापन बोर्ड मार्फत गर्ने व्यवस्था समेत गरेको छ। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेकपाका उपाध्यक्ष वामदेव गौतमलाई राष्ट्रिय सभामा मनोनित गर्ने राष्ट्रपतिको निर्णय बदल गर्न माग गर्दै सर्वोच्च अदालतमा रिट दायर भएको छ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी र अधिवक्ता बद्रीराज भट्टले गौतमलाई राष्ट्रिय सभामा मनोनित गर्ने राष्ट्रपति कार्यालयको भदौ 29 को निर्णय र उनलाई राष्ट्रिय सभा सदस्यमा सिफारिस गर्ने मन्त्री परिषदको निर्णय बदल गर्न माग गर्दै आइतबार सर्वोच्च अदालतमा छुट्टा छुट्टै रिट दायर गरेका हुन्। वरिष्ठ अधिवक्ता त्रिपाठीले गौतमको नियुक्तिले संविधानको उल्लङ्घन भई संवैधानिक प्रणालीमा गम्भीर क्षति पुग्ने भन्दै यो रिटको अन्तिम टुङ्गो नलागेसम्म गौतमलाई राष्ट्रिय सभा सदस्यको हैसियतले काम गर्न नदिन र मन्त्री परिषदमा सामेल नगर्न अन्तरिम आदेश पनि माग गर्नुभएको छ। अनसनरत डाक्टर गोविन्द केसी काठमाडौँ फर्किने विमान नपाएपछि सोमबार नेपालगञ्जमै रोकिनु भएको छ। जुम्लाबाट काठमाडौँ फर्किन नेपालगञ्जसम्म एम्बुलेन्समा आएका केसीले काठमाडौँ फर्किने विमान नपाएपछि नेपालगञ्जमै अनसनलाई निरन्तरता दिनुभएको हो। उहाँलाई अहिले भेरी अस्पतालमा राखिएको छ। केसी मङ्गलबार बिहान 11 बजेको उडानमा काठमाडौँ आउने तयारी रहेको बताइएको छ। जुम्लामा अनसन बसेको 8औं दिन सोमबार केसीले अब काठमाडौँ पुगेर नै सत्याग्रह जारी राख्ने बताउँदै जुम्ला छाड्नु भएको हो। अब बाँकी समाचार। काठमाडौँको रानीपोखरी 5 वर्षपछि हेर्न लायक अवस्थामा पुगेको छ। पुनर्निर्माणको केही काम बाँकी रहँदै पोखरी रमणीय देखिएको छ। केही दिनमै सक्ने गरी मन्दिर निर्माणको काम तीव्र पारिएको छ। एक रिपोर्ट। भन्दाखेरि रानीपोखरीलाई फोकस हुनु पर्यो। रानीपोखरी वाल चाहिने राम्रो पारेर रानीपोखरी कहाँ यो रमणीय दृश्य हो काठमाडौँमा रहेको रानीपोखरीको। पुनः निर्माण सम्पन्न हुँदै गर्दा 5 वर्षपछि रानीपोखरीको यो स्वरूपमा आइपुगेको हो। बाहिरी भागमा बगैँचा तथा रङ्गरोगन र मध्य भागमा रहेको बाल गोपालेश्वर मन्दिरको केही काम बाँकी रहे पनि पोखरीको काम पूर्ण रूपमा सकिएको छ। खानेपानी तथा सरसफाई मन्त्रालय अन्तर्गतको आयोजना कार्यान्वयन निर्देशनालयले रानीपोखरीमा पानी भरेको हो। यो त 90% भन्दा बढी भइसक्यो। 90% नागिसक्यो। अब त्यो भनेको यही सबभन्दा बाहिरी पाटोको चाहिने यो सौन्दर्यीकरण अलि बाँकी छ अनि मन्दिरमा चाहिने गजुर राखेर पुनर्स्थापना गर्ने त्यो एउटा बाँकी हुन्छ। 5 वर्ष अघिको भूकम्पका कारण क्षतिग्रस्त रानीपोखरीको काम पछिल्लो पटक वैशाखभित्र पूरा गर्ने लक्ष्य थियो। तर कोरोना संक्रमणको त्रास र लकडाउनका कारण पुनः निर्माणका काम पूरा हुन समय लागेको राष्ट्रिय पुनः निर्माण प्राधिकरणका विज्ञ बताउँछन्। कोरोना संक्रमणको कहरबीच पुनः निर्माण सम्पन्न हुन लागेकोमा उनीहरू खुसी व्यक्त गर्छन्। अब हामीले पानी पनि अलि मजासँग राखेर एउटा उद्घाटन गरौँ भन्ने सोच राखेर अब आकाशको पानी चाहिँ झन् हामी भरिसकेका थियौँ अलिकति, अनि पछि यो बागमतीको पानी ल्याएर भर्ने प्रक्रिया पनि भएकोले 1-2 दिन ढिला भयो। अब हाम्रो यो काम अहिले कुरा गर्दा झन्डै सकिसकेको अवस्था छ। राष्ट्रिय गौरवको आयोजनामा काम गर्न पाउँदा त अब खुसी नै लागिहाल्छ। अनि त्यही माथि पनि अब लकडाउनमा पनि काम हुँदाखेरि चाहिँ अब प्रोजेक्ट पनि टाइममै सकिने भयो, जस खुसी नै छौँ। रानीपोखरीको पुनः निर्माणका लागि प्राधिकरणले 25 करोड बजेट छुट्याएको थियो। शिलान्यास भएको 3 वर्षसम्म अलपत्र रहेको रानीपोखरी पुनः निर्माणको काम अहिले पुनः निर्माण प्राधिकरण मार्फत उपभोक्ता समितिले बनाइरहेको छ। रानीपोखरीको पुनः निर्माण केही दिनमै पूरा हुने बताइएको छ। भूकम्पले क्षतिग्रस्त भएको रानीपोखरीको काम अहिले अन्तिम चरणमा आएको छ। आगामी भाइटिकामा सबै नागरिकका लागि रानीपोखरी तथा बाल गोपालेश्वर मन्दिर सञ्चालनमा आउनेछ। यो हो टेलिभिजनका लागि क्यामेरामा अजय मोक्तानका साथमा लीलामाया ठटाल, काठमाडौँ। हिमाल आरोहणको क्षेत्रमा बेग्लै पहिचान बनाएका हिम चितुवा अर्थात् आङ्ग्रिता शेर्पाको निधन भएको छ। अक्सिजन बिनै 10 पटक सगरमाथा आरोहणको कीर्तिमान राखेका शेर्पाको 72 वर्षको उमेरमा आज निधन भएको हो। हिमचितुवा नामले संसारभर परिचित पर्वतारोही आङ्ग्रिता शेर्पा अब हामीमा छैनन्। 72 वर्षको उमेरमा सोमबार बिहान यो नश्वर शरीर त्याग गरेका हुन्। आङ्ग्रिताले अन्य थुप्रै हिमालसँगै सन् 1983 देखि 1996 सम्म 10 पटक बिना अक्सिजन सगरमाथा आरोहण गरे। सगरमाथालाई विश्व जगतमा चिनाउन गरेको प्रयासको कदर गर्दै तत्कालीन सरकारले उनलाई
हिम चितुवाको पदवी दिएको हो। त्यसपछि तत्कालीन राजा वीरेन्द्रको आग्रह बमोजिम उनले सगरमाथा आरोहणको क्रम टुङ्ग्याएका थिए। उनको योगदानलाई पर्वतारोहण क्षेत्रमा संलग्नहरू यसरी सम्झिन्छन्। उहाँ यसरी आज निधन भएपछि हामी जति ठमिछेउवासीलाई चाहिँ धेरै दुःख लागिरहेछ। उहाँलाई अब उहाँ चाहिँ हाम्रो यो सिङ्गो नेपालमा चाहिँ उहाँ भनेको एउटा गाना जस्तो हो। तपाईँको उहाँले गर्दाखेरि नेपाललाई धेरै फाइदा छ। अब उहाँ आज निधन भयो। यो हामी नेपाललाई हामी नेपालको लागि पनि धेरै गाठा भयो उहाँ जस्तो मान्छे बितेपछि। सर्वोच्च शिखर सगरमाथा मात्रै नभई आङ्ग्रिताले बिना अक्सिजन पाकिस्तानको माउन्ट केटु तथा नेपालका चोयु, मनास्लु, लोत्से, अन्नपूर्ण, धौलागिरी लगायत दर्जनौं हिमाल आरोहण गरे। उनी नेपाल सरकारबाट त्यसबेला त्रिशक्ति पट्ट, नेपाल दक्षिण बाहु जस्ता पदकबाट सम्मानित पनि भए। एक समय भारतले नागरिकताको प्रस्ताव गरे पनि उनी गएनन्। नेपाल सरकारले भने 2-3 वटा तकमा र पदवी दिने बाहेक उनको योगदानको कदर गर्न सकेन। आङ्ग्रिताका 3 छोरा र 1 छोरी छन्। उनी छोरीसँग काठमाडौँको जोरपाटीमा बस्दै आएका थिए। उनको पार्थिव शरीर बौद्ध स्थित शेर्पा सेवा केन्द्र गुम्बामा राखिएको छ। बौद्ध धर्म अनुसार बुधबार उनको अन्त्येष्टि गरिने भएको छ। सदाका लागि बिदा भएका आङ्ग्रितालाई यो हो टेलिभिजनको तर्फबाट हार्दिक श्रद्धाञ्जली। क्यामेरामा डीबी मगरका साथ पासाङ शेर्पाको रिपोर्ट। हामीसँग आर्थिक र खेल समाचार अझै बाँकी छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा साताको दोस्रो दिन आज गिरावट आएको छ। नेप्से परिसूचक 6.12 अङ्कले घटेर 1569.6 बिन्दुमा कायम भएको हो। नेप्सेका अनुसार आज 2 अर्ब 63 करोड 73 लाख रुपियाँ बढीको कारोबार भएको छ। आज 195 वटा कम्पनीको कारोबार हुँदा 114 कम्पनीको सेयर मूल्य घटेको छ भने 43 वटाको मूल्यमा मात्रै सुधार देखिएको छ। गएका दिनमा बजार लगातार सुधार भइरहेको थियो। बैंकिङ तरलता बढ्दै गर्दा बजार मूल्य भने बढिरहेको छ। बढिरहेको बजारबाट लगानीकर्ताले नाफा बुक गर्न खोज्दा सूचकमा गिरावट आएको विश्लेषण भएको छ। अब पालो खेल समाचारको। युएईमा जारी इन्डियन प्रिमियर लिग आइपिएल T20 क्रिकेटमा आज सनराइजर हैदराबाद र रोयल च्यालेन्जर बेङ्गलोर बीच प्रतिस्पर्धा हुँदैछ। दुवै अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा हैदराबाद र बेङ्गलोर आफ्नो पहिलो खेलका लागि मैदान उत्रनेछन्। हैदराबाद र बेङ्गलोर बीचको खेल नेपाली समयअनुसार केही बेर पछि सुरु हुनेछ। डेभिड वार्नरको कप्तानीमा मैदान उत्रिने हैदराबाद प्रतियोगितामा सुखद सुरुवात गर्ने लक्ष्यसहित मैदानमा उत्रनेछ, जसका लागि पहिलो खेलमा हैदराबाद बेङ्गलोरलाई पराजित गर्न चाहन्छ। तर विराट कोहलीको कप्तानीमा मैदान उत्रिने बेङ्गलोर विरुद्ध हैदराबादलाई जित निकाल्न कठिन हुनेछ, किनकि बेङ्गलोर पनि हैदराबादलाई स्तब्ध पार्दै सुखद सुरुवात गर्न चाहन्छ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। कोरोना संक्रमणले एकै दिन 16 जनाको मृत्यु। काठमाडौँ उपत्यकाका 6 जना, 1154 संक्रमित थपिए। महिनापछि आज आन्तरिक हवाई उडान सुरु। पर्याप्त सुरक्षा अपनाएको सरकारको दाबी। पर्यटन व्यवसाय उत्साहित। विज्ञापन ऐन अझै कार्यान्वयनमा आएन। कार्तिक 7 भित्र क्लिन फिड लागू गर्न सरकारलाई संसदीय समितिको निर्देशन।
नेकपा उपाध्यक्ष वामदेव गौतम विरुद्ध सर्वोच्च अदालतमा रिट, राष्ट्रिय सभा सदस्यमा रोक्न र मन्त्री बन्न नदिन माग। र आइपिएल टी20मा आज सनराइजर र रोयल च्यालेन्जर बीच प्रतिस्पर्धा, बेङ्गलोर विरुद्ध हैदराबादलाई जित निकाल्न कठिन। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचारका लागि यो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।